सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मंसूर गरौ। 867 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट शनिबार पछिल्लो 24 घण्टामा 867 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5598 नमुनाको पीसीआर टेस्ट गर्दा 659 जना र 2621 जनाको एन्टिजेन टेस्ट गर्दा 208 जना गरी 867 जनामा कोरोनाको पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1123 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 17642 रहेको छ, जसमध्ये 16371 होम आइसोलेसनमा र 1271 जना संस्थागत आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 350 जना आइसियुमा र 112 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11157 पुगेको मन्त्रालयले जनाएको छ। जनकपुर धाम स्थित निजी विद्यालयहरूले 3 महिनाको विद्यालय शुल्क मिन्हा गर्ने भएको छ। विश्व महामारी कोरोना संक्रमण त्रासका कारण भएको बन्दाबन्दीको समस्यालाई मध्यनजर गर्दै निजी विद्यालयले विद्यार्थीहरूको वर्षभरि लाग्ने शुल्क मध्ये 3 महिनाको शुल्क मिन्हा गर्ने भनिएको हो। शुक्रबार जनकपुर धाम उपमहानगरपालिका नगर प्रमुख लाल किशोर शाहको उपस्थितिमा निजी संस्थागत विद्यालयको छाता संगठनहरू प्याप्सन, यन प्याप्सन तथा मधेस प्याप्सनका पदाधिकारीहरू सहभागी भएको बैठकले 3 महिनाको मासिक शुल्क, यातायात, छात्रावास लगायतको सबै शुल्क पूर्णतः मिन्हा गरिएको निर्णय भएको उपमहानगरपालिकाद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। असोज 10 गते बसेको बैठकले बैठकले गरेको निर्णय अनुसार विज्ञप्ति जारी गरिएको थियो। उक्त विज्ञप्ति अनुसार COVID-19 दोस्रो चरणको लहर भएको बन्दाबन्दी अभिभावकहरूको मारमा परेको मध्यनजर गर्दै विद्यार्थीहरूको गत जेठ, असार र साउन महिनाको सम्पूर्ण शुल्क मिल्हा गर्ने गरिने भएको छ। यातायात व्यवस्था कार्यालय जनकपुरले लिखित परीक्षाको नतिजा नै प्रकाशित नगरी ट्रायल लिएको खुलेको छ। असोज 14 गते कार्यालयले कार, जीप, भ्यान, टेम्पो र अटो रिक्साको चालक अनुमति पत्रका लागि लिखित परीक्षा लिएको थियो। प्रयोगात्मक ट्रायल परीक्षा अघि नै लिखित परीक्षाको नतिजा प्रकाशन गर्नुपर्ने कानुनी व्यवस्था छ, तर यातायात कार्यालयले लिखितको नतिजा प्रकाशन नै नगरी 3 पाङ्ग्रे 4 पाङ्ग्रे सवारीको शनिबार बिहान ट्रायल लिएको हो। कार, जीप, भ्यान, टेम्पो र अटो रिक्साको लिखित परीक्षामा 220 जना सहभागी भएका थिए। तिनीहरूमध्ये नतिजा नै सार्वजनिक नगरेर ट्रायल परीक्षा लिएका यातायात व्यवस्था कार्यालय जनकपुरका प्रमुख वीरेन्द्र शाहले स्वीकार गर्नुभयो। शनिबार बिहानको लागि ट्रायल परीक्षा तोकिएको थियो। कार्यालयका कर्मचारी अनिल गिरीले 220 जनाले लिखित परीक्षा दिएकोमा 170 जना पास भएको बताउनुभयो। ती व्यक्तिहरू नै ट्रायलमा सहभागी भएको दावी गर्नुभयो। स्रोतका अनुसार आर्थिक चलखेल गरी सेटिङमा लाइसेन्स बिक्री वितरण गर्ने गरेको कारण कार्यालयले लिखित परीक्षाको नतिजा नै सार्वजनिक नगरेर सोझै ट्रायल लिएको छ। भारतमा अपहरण गरी नेपाल ल्याएको एकजनाको सप्तरीमा प्रहरीले उद्धार गरेको छ। अपहरित भारतीय नागरिकको सप्तरी बलान बेहुला गाउँपालिकाबाट उद्धार गरिएको प्रहरीले जानकारी दिएको छ। अपहरणमा परेका भारतको बिहार राज्य अन्तर्गत मधुबनी जिल्लाको लौकहा ग्राम पञ्चायत वार्ड नम्बर 9 बस्ने 22 वर्षका शङ्कर कुमार शाहको नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले उद्धार गरेको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। बलान बेहुला गाउँपालिका वार्ड नम्बर 5 रामनगर स्थित नेपाल भारत सीमा नजिकका झाडीमा खुट्टामा साङ्लो बाँधेर राखिएको अवस्थामा शाहको उद्धार गरिएको उहाँले बताउनुभयो। शाहको अज्ञात समूहले अपहरण गरी नेपालको 10 गजातर्फ लगेको सूचना भारतीय प्रहरीले दिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले अपहरितको खोजी गरेको थियो। अपहरित शाहलाई उद्धार गरिए पनि अपहरणकारी फेला नपरेको इलाका प्रहरी कार्यालय कोडरवानाका प्रहरी निरीक्षक वीरेन्द्र पासवानले जानकारी दिनुभयो। उक्त स्थानमा एनसेल कम्पनीको नेपाली सिम कार्ड प्रयोग गरेको एउटा मोबाइल सेट फेला परेको प्रहरीले जनाएको छ।
वीरगंज महानगरपालिकाका माथतका वडा कार्यालय र स्वास्थ्य संस्थाबाट सेवा लिन अनिवार्य मास्क लगाउनु पर्ने भएको छ। पूर्ण मास्क प्रयोगको सुनिश्चितता शुभारम्भ कार्यक्रममा नगर प्रमुख विजय सराबगीले यस्तो घोषणा गर्नुभएको हो। नजिकै गरेको दशैं तिहार र छठ पर्वमा सर्वसाधारणको चहल पहल बढ्दा कोरोना संक्रमण फैलिन सक्ने जोखिमलाई ध्यानमा राखेर मास्क प्रयोग अनिवार्य गरिएको नगर प्रमुख सराबगीले बताउनुभयो। चाड पर्वमा हजारौं मानिसहरू भारत लगायत अन्य मुलुकबाट नेपाल आउँछन्। यसले गर्दा कोरोना संक्रमणको अर्को लहर आउन सक्ने चुनौती छ। नगर प्रमुख सराबगीले सीमा नाकामा एन्टिजेन टेस्ट लगायतका स्वास्थ्य मापदण्डको पालन गराउन त लगाएका छौँ, तर यसलाई रोक्न प्रभावकारी उपाय भनेको मास्क लगाउन नै रहेको बताउनुभयो। कोरोना संक्रमण घट्दै गएपछि वीरगंजमा पछिल्लो समय लापरवाही बढ्दै गएको छ। मास्कको प्रयोग, सामाजिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने वा सेनिटाइजर लगाउने नगरवासीले छाडिसकेका छन्। नगरवासी मात्र होइन, महानगरका अधिकांश कर्मचारीले समेत मास्क लगाउँदैनन्। पर्सामा नजिकै गरेको दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर सुरक्षा योजना बनाइएको छ। सर्वसाधारण चाड पर्व मनाउन व्यस्त रहेको बेला अपराधिक मनोवृत्तिका मानिस सक्रिय रहने भएकोले विशेष सुरक्षा योजना बनाइएको प्रहरीले जनाएको छ। चाड पर्वको समयमा हुन सक्ने आपराधिक क्रियाकलाप रोक्न, अवैध चोरी निकासी लगायतका आपराधिक घटना रोक्ने, धार्मिक सद्भाव कायम राख्ने र कुनै पनि साम्प्रदायिक घटना हुन नदिने, दुर्घटना न्यूनीकरण गर्ने, जुवा तास खेल्न रोक्ने प्रहरीको योजना छ। चाड पर्वको समयमा हुने भीडभाडले कोरोना संक्रमण बढ्न सक्ने, झैझगडा वाद विवाद हुन सक्ने, सीमा क्षेत्रमा चोरी तस्करी बढ्न सक्ने, सार्वजनिक स्थलमा उशृङ्खल क्रियाकलाप हुन सक्ने, कालोबजारी बढ्न सक्ने प्रहरीको अनुमान छ। प्रहरीले हाल सञ्चालनमा रहेको इनरवा स्थित कोविड हेल्थ डेस्कलाई निरन्तरता दिने, आवश्यकता अनुसार तार गर्ने, सार्वजनिक स्थलमा मास्क प्रयोग अनिवार्य गर्ने लगायतका योजना बनाएको छ। बडा दशैंको अवसरमा वीरगंजको गहबामाई माई स्थान, वीरतामाई, राधेमाई, भूटन देवी, बिन्दावासिनी मन्दिरमा भीडभाड हुने गरेको छ। ती ठाउँमा बिहान 4 बजेदेखि 4-4 घण्टाको सिफ्टमा सुरक्षा व्यवस्था मिलाउने प्रहरी उपरीक्षक बेल बहादुर पाण्डेले बताउनुभयो। छठको अवसरमा भीड लाग्ने घोडीहरवा पोखरी, नगवा पोखरी, मुरली पोखरी, मैदिया पोखरी लगायतका पोखरी तथा नदी किनारमा पनि आवश्यक सुरक्षा व्यवस्था मिलाउने उहाँको भनाइ छ। सप्तरीको राजविराज स्थित बजारमा व्यापारीले पसल पिच्छै मनपरी मूल्य लिई उपभोक्ता ठगेको पाइएको छ। बजार अनुगमन प्रभावकारी नहुँदा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको स्थानीयले बताउनुभयो। संयुक्त बजार अनुगमन समितिले आफू खुसी चाड पर्वका बेला केही पसलमा मात्र अनुगमन गर्ने गरेको र आफ्नो चिने जानेको पसललाई छुट दिने गरेको स्थानीय व्यापारीको गुनासो छ। दैनिक उपभोग्य वस्तुमा हरियो तरकारी, दाल, चिनी लगायतका वस्तुको मूल्य आकाशिएको उपभोक्ताको गुनासो छ। उत्पादन कम भई बजारमा आउन नसक्दा हरियो तरकारीसँगै अन्य सामानको मूल्य व्यापारीले मनपरी बढाएको पाइएको छ। तरकारीको मूल्य प्रति केजी 10 रुपियाँदेखि 50 रुपियाँसम्म बढेको उपभोक्ताको गुनासो छ। अहिले बजारमा सबैभन्दा बढी लौका, परवल, गोलभेडा, काउली, प्याज, काक्रो सागको मूल्य आकाशिएको देखिएको छ। महिना दिन अघि प्रति केजी 50-60 रुपियाँ रहेको गोलभेडाको मूल्य केजीमा 80-100 रुपियाँ पुगेको छ। बजारमा अधिकांश तरकारीको मूल्य प्रति किलो 50-100 रुपियाँ र काउली त्योभन्दा महँगो भएर 150-170 रुपियाँसम्म पुगेको छ। उत्पादनमा कमी आउँदा बजारमा तरकारीको मूल्य आकाशिएको व्यापारीहरूले बताएका छन्। व्यापारीका अनुसार सबै सामान र यातायातमा भएको मूल्य वृद्धिले तरकारीको मूल्य बढ्न गएको उहाँहरूको भनाइ छ। यता उपभोक्ताहरूले भने बजारमा सरकारको उपस्थिति कमजोर हुँदै बजार नियन्त्रण बाहिर गएको भनाइ छ। बजार अनुगमन प्रभावकारी नहुँदा व्यापारीले मनपरी मूल्य लिई उपभोक्ता ठग्ने गरेको स्थानीय उपभोक्ता अनिन मण्डलले बताउनुभयो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई देशको एक नम्बर पार्टी बनाउने दावी गर्नुभएको छ। शनिबार माओवादी ई प्रदेश कमिटी सम्पर्क समितिद्वारा ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले देश र संविधानको रक्षाका लागि माओवादी केन्द्र नै पहिलो पार्टी बनेर देशको नेतृत्व गर्नुपर्ने धारणा राख्नुभयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सम्पर्क कमिटीहरूमा सम्पर्क बढाउनुपर्ने धारणा राख्नुहुँदै विगतमा भएको प्रतिनिधि सभा विघटन पश्चात सरकार गठनसम्मका माओवादी पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण नेकपा विभाजन भएको धारणा राख्नुभयो। Wait,
गरेको होइन त भन्दा गरेकै हो, तर अघि यहाँ कमरेडले भने जस्तै किन दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा वर्ग, दुईटा शैली मध्ये एउटा छलछाम, जालझेल, ठगी, षड्यन्त्र, धोका, विश्वासघातको लाइन एउटा इमानदार, सच्चाइ, सिधा सिधा, सफा मनसहित पारदर्शी तरिकाले काम गर्ने लाइन, यो दुईटा लाइन परेछ क्या केपी ओली र हाम्रो। यो प्रवृत्तिसँग अब निर्णायक सङ्घर्ष गर्नुको विकल्प छैन भनेर मैले के सङ्कल्प लिएँ पार्टीको अध्यक्षको हैसियतले भने अब बमबार द हेडक्वार्टर, हेडक्वार्टरमै बम गिराइदिनुपर्छ भनेर 19 केजको दस्तावेज बम हो कमरेडहरू तपाईँहरू बुझ्नु होला। केपी ओलीको विचार के हो, उसको शैली के हो, उसको रणनीति के हो, उसको संस्कार के हो, उसको भ्रष्टाचार कतिसम्म छ र उसले जाली झेली कुरा कसरी गर्छन् भन्ने कुराको जुन डकुमेन्ट लेखियो त्यो बमबार द हेडक्वार्टर हो। मैले माओ सेतुङले आफ्नो क्रान्तिको उत्तरार्धमा, जीवनको उत्तरार्धमा बमबार द बुर्जुवा हेडक्वार्टर भनेको थिए, पार्टीभित्रकै लिडरसिपकै मानिसहरूमाथि प्रहार गर्ने थियो, त्यो दार्शनिक कुरा थियो, त्यो वैचारिक कुरा थियो र मैले यद्यपि त्यो खतरा थियो, त्यो भनेको एउटा प्रधानमन्त्रीको विरुद्ध भइरहेको, प्रधानमन्त्रीका विरुद्ध, आफ्नै पार्टीको अध्यक्षका विरुद्ध विद्रोह गर्ने भन्ने कुरा अलिकति गम्भीरै कुरा थियो, जे पनि हुन सक्थ्यो। मैले भने हामी हिजो जनयुद्ध या जनआन्दोलनको बेलामा क्रान्तिकारीहरूका विरुद्ध प्रतिक्रियावादीले जहिले पनि घेरा गर्ने, घेराबन्दी गर्ने र सखा पार्ने रणनीति लिए राज्यको तर्फबाट, हामीले जहिले पनि घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति लियौँ। त्यसका विरुद्ध हामीले जनताको साथमा लिएको विद्रोह अनि दोस्रो विघटन, त्यसपछि फेरि त्यो घेरा तोड्नको लागि हामीले गरेको मोर्चाबन्दी, 5 दलीय गठबन्धन र अनि फेरि नयाँ सरकार, यो सबै त्यही पुरानै रणनीतिको निरन्तरता हो। खालि अहिले हतियार चलाइएको छैन, मान्छेलाई मार्ने र मर्ने क्रम चाहिँ छैन, तर लडाइँ उही छ। जनयुद्ध विरोधी, गणतन्त्र विरोधी, संघीयता विरोधी मान्छेको अगाडि गएको छ, बिहानै पनि दर्शन भेट गरे जस्तो, बेलुका पनि। मलाई कति पीडा भयो होला भन्ने तपाईँहरूले कतिको महसुस गर्नुहुन्छ मलाई थाहा छैन। म मौकाको पर्खाइमा त थिएँ नै, एक दिन त आउला नि, कुनै न कुनै दिन त पक्कै आउला नि, यस्तै त कहाँ जाला र भन्ने थियो। जुन दिन उनले प्रतिनिधि सभा विघटन गरिदिए म मुक्त भए जस्तो लाग्यो। म चाहिँ अब मुक्त भएँ बालुवाटारको कैदबाट भन्ने लाग्यो, किन त्यहाँ जान परेन। अब म धकेलिएर जनता कहाँ पुगेर म सडकमा आइपुगेँ। म सडकमा आइपुग्दा मलाई गर्वको अनुभूति भयो, जनतासँग देशव्यापी अभियानमा जान पाउँदा आफू उन्मुक्त भए जस्तो भयो। यो एउटा प्रवृत्ति रहेछ, यो एउटा विचार रहेछ, त्यो अर्को विचार, सत्ताको निम्ति जे पनि गर्न तयार हुने केपी ओली फेरि, त्यो एउटा अर्को विचार रहेछ, एउटा प्रवृत्ति रहेछ। लडाइँ त यहाँ अघि भने जस्तो, अब कुन चाहिँ नायक हो, कुन चाहिँ खलनायक हो भन्ने कुरा त मेरो दृष्टिमा त छ्याङ्गै छ, त्यहाँ चाहिँ कन्फ्युजन कहीँ पनि छैन। तर फेरि पनि कहिलेकाहीँ खलनायकले पनि मानिसहरूलाई काफी भ्रम चाहिँ दिन्छ र केन्द्रीय समितिमा हामीले जे सङ्कल्प गऱ्यौँ, हामीले फेरि कम्युनिस्ट आन्दोलनको एकताको झन्डा चाहिँ हामीले झुक्न दिन हुँदैन। अर्को के सुनेको छु, यो कुरा पनि तपाईँहरू झन् सम्पर्क समितिवाला साथीहरू अलिक धेरै सतर्क हुनुपर्छ भन्ने लाग्छ। तपाईँहरू यहीँ हुनुहुन्छ, केही हाम्रा अलि लडाकु साथी, अलि शरीर सुगठित बनाएकाहरूलाई आक्रमण गर्ने तयारी गर्दैछन् है, ध्यान दिनुहोला। उनीहरूले तिनीहरूलाई भौतिक आक्रमण गरेर लडाइँ पारिदिने चाहिँ माओवादी र एमालेको बिचमा लडाइँ भयो, यहाँ एउटा मान्छे मर्यो, उहाँ मर्यो भनेपछि त एमालेभित्र त अहिले फेरि झन् 10 टुक्रा हुन खोजिरहेको छ, त्यहाँ त एकता त भएको छैन।
त्यो आफू भित्र एकता बनाउनको लागि माओवादीका चाहिँ लडाकु साथीहरूलाई भौतिक आक्रमण गरेर लडाइँ सुरु गरिदिने, त्यसपछि ल है माओवादीले हामीमाथि आक्रमण गरे त्यसकारण हामी एक हुनुपर्छ भन्ने बनाउने अर्को रणनीति बनाउँदै छ। बुझ्नु होला यो कुरा गहिरो छ। आगामी दिनमा माओवादी केन्द्र देशको पहिलो पार्टी बन्दै सम्पूर्ण क्रान्तिकारी कम्युनिष्ट पार्टीको बीच एकता हुने पनि अध्यक्ष प्रचण्डले बताउनु भएको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले 14 महाधिवेशनबाट आफूलाई सभापति जिताउन आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँ महानगरको अधिवेशन उद्घाटन गर्दै उहाँले उपत्यकावासीले बाहिरबाट आएका नेताहरूलाई मात्र अघि बढाएको भन्दै दुखेसो पोख्नुभयो। नेता सिंहले उपत्यकाले आफ्नो नेतालाई सधैँ सानो देख्ने र बाहिरबाट आएका नेतालाई अघि बढाउँदा आफूहरू पछि परेको उल्लेख गर्नुभयो। उहाँले 14 महाधिवेशनबाट पार्टीलाई जीवन्त राख्न र काङ्ग्रेसलाई सक्षम बनाउन फर्स्ट म्यान बन्न अघि बढेको बताउनुभयो। उहाँले काम गर्न नसक्नेहरूको गुणगान नगाउन कार्यकर्तालाई आग्रह गर्नुभयो। वर्तमान पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताले विश्राम लिनु पर्ने उहाँले बताउनुभयो। नेता सिंहले जनतासँग विश्वासको मत लिन जाने हो भने जनताले नेतृत्व परिवर्तन गरेर आऊ भन्ने अवस्था आएको बताउनुभयो। काङ्ग्रेस नेता गगन थापाले आसन्न महाधिवेशनबाट आगामी आम निर्वाचनमा सबै कम्युनिष्ट पार्टीहरू एक भएर पनि जित्ने तागत काङ्ग्रेसले आर्जन गर्नुपर्ने बताउनुभयो। यो पार्टीमा चाहिँ अलिकति हामीहरू चाहिँ भनौँ न अब चाहिँ यो चाहिँ सोच्ने चाहिँ समय आइसकेको छ। मैले भने हाम्रा चाहिँ अग्रज नेताहरू शेरबहादुर दाई, रामचन्द्र दाई, अरू थुप्रै नेताहरू उहाँले चाहिँ धेरै ठुलो चाहिँ स्ट्रगल गर्नुभएको छ यो आजको दिनमा चाहिँ यो चाहिँ डेमोक्रेसीलाई चाहिँ इस्टाब्लिस गर्नुको लागि त्यो आफ्नो गाउँमा छ। तर अवसर पाएर पनि काम गर्न नसक्नेहरूलाई फेरि चाहिँ गुणगान गाएर केही मान्छे चाहिँ चाहिन्छ भनेर भन्नु यो कतिको चाहिँ सान्दर्भिक हुन्छ भन्ने कुरामा म त के भन्दाखेरि मैले भनिरहेको छु। मैले भने पर्सनली मेरो चाहिँ के हो भन्दाखेरि दाजुहरू चाहिँ एकदम माइ डियर दाजुहरू हुनुहुन्छ उहाँ, किनभने मेरै आँखाले मैले देखेको छु कति दुःख सङ्घर्ष गर्नुभएको छ, जेल जानुभएको छ, यति अप्ठ्याराका दिनहरू चाहिँ थिए नि। घनिष्ठमानजीको परिवारले त यस्तो दुःख खायो भने यो आदर्शको लागि भने यो जिल्ला जिल्लामा रहेर चाहिँ यो 17 सालपछि जसले चाहिँ ओढेर चाहिँ यो चाहिँ नेताहरूको घरमा चाहिँ बौद्धले व्यवस्था चाहिन्छ, यो चाहिँ नागरिकलाई चाहिँ यो चाहिँ स्वतन्त्र रूपमा चाहिँ बाँच्न दिनुपर्छ भनेर चाहिँ लडेका परिवारहरूको कतिको दुःख आँसु कष्ट त्यो सब एकुमुलेट भएर चाहिँ आएको हो यो चाहिँ डेमोक्रेसी। डेमोक्रेसी ल्याउनुमा त हाम्रो चाहिँ अहिले प्रेजेन्ट हाम्रो चाहिँ पार्टी प्रेसिडेन्टको पनि धेरै ठुलो चाहिँ त्याग तपाईँ छ है। म मान्छु संसदीय शासन प्रणालीलाई मान्नु भनेको के चामचुङ कुरा हो? यी कुराहरू त हामीले सबैले चाहिँ मान्नु पऱ्यो नि त, पार्टीलाई त जीवन्त राख्नु पऱ्यो नि भनेर चाहिँ सबैले चाहिँ भन्छ मलाई। पर्ने नेपालीको रूपमा चाहिँ यसलाई चाहिँ परिणत गर्नुको लागि हामी सबै मिलेर चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यही कारण मैले भनेको छु, मैले सबैलाई भनेको छु, मैले भने ममा के कमजोरी छ के म यहाँ काठमाडौँमा जन्मेको हुनाले म केन्द्रको पार्टी सभापति हुन नपाउने, म डिस्क्वालिफाइड हुने त्यही कारण के म चाहिँ के हो भन्दाखेरि गणेशमान सिंहको मङ्गलादेवी सिंहको छोरा भएर म चाहिँ के हो भने डिस्क्वालिफाइड हुने? अरू सब छोराहरूले चाहिँ पाउने अनि गणेशमान सिंहको छोराले चाहिँ चुनावमा टिकट पनि लिन नहुने, केही पदमा पनि बस्न नहुने, खालि त्यागै त्यागै त्याग भनेर चाहिँ कहाँबाट हुन्छ? मैले त सबै नेताहरूलाई भनिसकेको छु। आयो भने मात्रै यो राज्य व्यवस्था यो प्रणाली जोगिन्छ, अनि त्यो भनेको काङ्ग्रेसले भनेर मात्र हुँदैन। आखिर भन्ने भनेको कसले हो? कसको मुखबाट भन्ने हो? यो भन्ने भनेको पार्टीको नेतृत्वको मुखबाट भन्ने हो। त्यो पार्टीको नेतृत्व एकपटक सम्झौँ। अब हामीलाई पार्टीको यस्तो नेतृत्व चाहिएको छ जसले चाहे खुला मञ्चमा होस्, चाहे संसदमा होस्, चाहे सडकमा होस्, चाहे पार्टीको कुनै एउटा साथीको झोपडीमा होस्, चाहे सहरमा होस्, कहीँ पनि उभिएर बोल्दै गर्दा काङ्ग्रेस छ अब काङ्ग्रेसले गर्छ भन्दै गर्दा आम नागरिकलाई त्यसको त्यो बोलेको कुरामा भरोसा दिलाउन सक्ने काङ्ग्रेसको नेतृत्व हामीले यो अधिवेशनबाट बाहिर ल्याउन सक्यौँ भने यो कम्युनिस्टको कहरबाट पनि हामी नेपाललाई जोगाउँछौँ।
र भरोसा टुटेको नागरिकहरुको बीचमा पनि एउटा भरोसा हामी अन्तक्षेपित गर्न सक्छौ। यो अधिवेशनको त्यसकारणले गर्दा हाम्रो पार्टीको जीवनमा एउटा अत्यन्त महत्त्वपूर्ण अधिवेशन बनेर आएको छ। मैले नेतृत्व भन्दै गर्दा माथि कांग्रेसको केन्द्रको नेतृत्व मात्र होइन, यो तलसम्म पनि आउँछ। चाहे त्यो वडाको नेतृत्व होस्, चाहे त्यो गाउँको नेतृत्व होस्, चाहे आज हामी महानगरको नेतृत्व आज हामी चयन गर्दै गर्दाखेरि होस्। आज काठमाडौँको महानगरको सम्मेलन पछाडि अधिवेशन पछाडि बाहिर निस्किएर हामीले आम महानगरवासीलाई भन्न सक्नुपर्छ, त्योसँग संवाद गर्न सक्नुपर्छ, हामीले एउटा नयाँ नेतृत्व लिएर आएका छौँ, महानगरका आफ्नै दुःखहरू छन्, हामीले मेयर बनाएका छौँ, हामीले महानगरको नेतृत्व बनाएका छौँ। आज त्यो महानगर जसले सबभन्दा बढी हाम्रो यहाँको भाषा धर्म संस्कृति सम्पदाको जगेर्ना गर्नुपर्ने हो, कैयन अवस्थामा स्वयं उपमेयरलाई अगाडि लगाएर यहीँको नेतृत्वका विरुद्धमा हाम्रो भाषा जोगाउनु पर्यो, हाम्रो संस्कृति जोगाउनु पर्यो भनेर लड्नुपर्ने अवस्था यो महानगरमा छ। हामी अधिवेशनको सुरुङभित्र छिरिसकेका छौँ। लाग्ला 15 दिन, लाग्ला 20 दिन, लाग्ला 1 महिना, लाग्ला 2 महिना, लाग्ला कति पर जाला। मङ्सिरको 9 गतेको ठाउँमा 15 गते होला, 20 गते होला, तर अधिवेशन त हुन्छ, अधिवेशन सक्छौँ हामी। यो अधिवेशनबाट बाहिर निस्केर आइसकेपछि अघि तीर्थराम दाईले भन्नुभयो 3 चुनाव आउँछ, स्थानीय चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ, आम चुनाव आउँछ। अर्काले पस्केको दुध भात खाने काङ्ग्रेसको जात होइन, हामी आफैले एकल शक्तिको आधारमा काठमाडौँ महानगरमा पनि काङ्ग्रेसको झन्डा गाड्ने हो, र यो पटक एकल शक्तिको आधारमा एकपटक फेरि 5 वर्षका निम्ति देश चलाउने जिम्मा कोहीसँग मिलेर होइन, एक्लै सब कम्युनिस्ट एक भएर आयो भने पनि, सब फेरि एकपटक मधेसका पार्टी एक भएर आयो भने पनि जित्ने ताकत राख्ने गरिकन काङ्ग्रेसले आफ्नो सङ्गठन निर्माण गर्नुपर्नेछ अबको 5-6 महिनाभित्रमा। काङ्ग्रेसका थापाले काङ्ग्रेस अर्कोले पस्केको खाने जात नरहेको बताउनुभयो। हामी सबैले एकल शक्तिको आधारमा काठमाडौँ महानगरमा काङ्ग्रेसको झन्डा गाड्ने हो, र यो पटक हामी कसैसँग मिलेर होइन, एकल शक्तिका आधारमा 5 वर्ष देश चलाउने जिम्मा काङ्ग्रेसले लिने उहाँले बताउनुभयो। उहाँले महाधिवेशनबाट काङ्ग्रेसले सबै कम्युनिस्ट एक भएर आए पनि, सबै मधेसी दलहरू एक भएर आए पनि जित्ने तागत राख्ने नेतृत्व र सङ्गठन निर्माण गर्नुपर्ने बताउनुभयो। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद अवरुद्ध गरेर संविधानमाथि नै हमला गर्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। महासचिव भूषालले एमाले अदालतमा विचाराधीन मुद्दालाई विषय बनाएर संसदमा अवरोध गर्नु गैर संवैधानिक र गैर कानूनी कदम भएको बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सदन अवरुद्ध पार्ने कामले एमाले आफै जनताको माझमा नाङ्गिँदै गएको समेत दावी गर्नुभयो। उहाँले यो लोकतन्त्रमाथिको हमला रहेको र संविधानमाथिको हमला समेत रहेको बताउनुभयो। गैर जिम्मेवार र अनैतिक काम गरिरहेको बताउँदै जो कोहीले गरिरहनु भएको छ त्यसको उहाँ त्यसले उहाँहरू नङ्गिनु भएको समेत बताउनु भयो। विधि र पद्धतिलाई अँगाल्नुपर्छ भनेर भनेको त्यो आज त्यहाँ छैन। विधि पद्धति अनुसार चल्ने चलाउने काम अहिलेको नेकपा एमालेमा हुँदैन, छैन। जनताको बहुदलीय जनवाद्य संविधानको सर्वोच्चता विधिको शासन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायपालिका आदि कुरा अगाडि सारेको छ। तर आज केपी ओलीले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा न्यायालयमाथि क्षुद्र टिप्पणी गरिएको छ, विस्मरण गरिएको छ सर्वोच्च अदालतमाथि, स्वतन्त्र न्यायपालिकामाथि धावा बोल्ने काम गरिएको छ। जति बेला सरकार चलाइरहनु भएको थियो केपी ओलीले, त्यति बेला संविधानलाई मिचिएको कुरा जगजाहिर छ, सर्वोच्च अदालतले स्थापित गरेको छ, गैर संवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन गरियो भनेर, असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन गरियो भनेर सर्वोच्च अदालतले भनेको छ। त्यसैको बदला स्वरूप, त्यसैको आग्रह राखेर अहिले त्यसका विरुद्धमा विस्मरण केपी ओलीले गरिरहनु भएको छ। कानुनी राज्यको सिद्धान्त पालना गर्ने कुरा त्यहाँ छैन। अहिले चाहिँ हाम्रोबाट केही पनि अड्काउ छैन, खालि हाम्रो अध्यक्ष बिरामी हुनुभएको हुनाले अलि छिटो छिटो भेटघाट सरसल्लाह हुन नपाएको कुरा चाहिँ साँचो हो, सत्य हो, यो सार्वजनिकै छ। तर अरू त्योभन्दा बाहेक अरू हाम्रो कुनै समस्या हामीतिर छैन। प्रधानमन्त्रीले सायद समय दिन नदिनु भयो, नसक्नु भएको कि भन्ने लाग्छ मलाई। अनि मन्त्रालय बाँडफाँडको कुरा नै अहिलेसम्म टुङ्गिएको छैन, त्यो नै बाँकी छ, सरसल्लाह हुन बाँकी भनेकै त्यही हो। मन्त्रालय टुङ्गिने बित्तिकै सबै पार्टीहरूले आफ्नो तर्फबाट नाम दिइहाल्छन्, गठन भइहाल्छ, त्यो मन्त्रालय टुङ्गिने कुरा नै बाँकी रहेको हो।
संसद त चल्यो नचल्न दिएन त्यो चाहिँ मैले अहिले चर्चा गरिसकेँ, त्यो चाहिँ लोकतन्त्रमाथिको हमला हो, संविधानमाथिको हमला हो, त गैर जिम्मेवार अनैतिक कार्य हो, त्यो उहाँहरूले गरिरहनु भएको छ, त्यो त्यसले उहाँहरू नाङ्गिनु पनि भएको छ। अब चलेन संसद भने त्यसको विकल्प खोज्नुपर्ने हुन्छ, त्यसका बारेमा अहिले कुनै पनि छलफल भएको छैन, सायद हामी गठबन्धनको बैठक अर्को बैठक बसेर त्यस सम्बन्धमा छलफल गर्छौँ होला, तर पहिलो प्राथमिकता हाम्रो चाहिँ यो सरकारको पूर्णतामै छ, त्यो पूर्णता हुने बित्तिकै अब संसद नचलेको अवस्थामा कसरी जाने भन्ने बारेमा हामी छलफल गर्छौँ। र संविधानमा अदालतमा विचाराधीन विषयमा संसदमा छलफल हुन नसक्ने संवैधानिक व्यवस्था छ, अदालत एमालेले संविधानको त्यो व्यवस्था विपरीत काम गरिरहेको आरोप लगाउनु भयो। महासचिव भूषालले मन्त्री परिषदलाई पूर्णता दिने विषयमा सत्तारूढ गठबन्धनले पहिलो प्राथमिकता दिएको पनि बताउनु भयो, तर उहाँले मन्त्री परिषदले कहिले पूर्णता पाउँछ भन्ने विषय केही खुलाउनु भएन। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकारलाई पूर्णता दिने ढिलो भइसकेको भन्दै यसले जनता माझ नकारात्मक सन्देश प्रवाह भइरहेको बताउनु भएको छ। गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसरमा महेन्द्र नारायण स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको लोकतन्त्रको थायित्वका लागि शान्ति विषयक विचार गोष्ठीमा बोल्दै निधिले यस्तो बताउनु भएको हो, सरकार गठन भएको 81 दिनसम्म पुग्दा सरकारले पूर्णता पाउन नसक्नु चिन्ता र दुःखद विषय रहेको निधिले बताउनु भयो। सरकारलाई पूर्णता दिन धेरै ढिलो भइसकेको बताउँदै उहाँले यथाशीघ्र गठबन्धनमा सहमति जुटाएर यो काम पूरा गर्न आग्रह गर्नुभयो। निधिले आगामी निर्वाचनमा गठबन्धनको स्वरूपबारे आम नागरिक बीच छलफल र बहस सुरु भइसकेको जिकिर गर्नुभयो। गठबन्धनमा सहमति नभएको कारणले हाम्रै पार्टीको सभापति नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले मन्त्रीमण्डलको पूर्णता दिन सक्नु भएको छैन। गठबन्धनमा सहभागी दलहरूको लागि पनि र यो नेपाली काङ्ग्रेस र गठबन्धनमा सहभागी दलहरूको लागि मात्रै होइन, पुरै नेपालको लागि यो चिन्ता र दुःखको विषय हो कि आजको मितिसम्म पनि सरकारले पूर्णता पाउन नसक्नु। अब छिटोभन्दा छिटो मन्त्रीमण्डलले पूर्णता पाउने गरी तपाईँहरूको सक्रियता र तपाईँहरूको निर्णय आउनै पर्ने भयो। चुनाव त हुनु नै छ, लोकतन्त्रको हिसाबले पनि, संविधानको हिसाबले पनि, प्रणालीको हिसाबले पनि। त्यो चुनाव कस्तो हुन्छ, त्यो चुनावमा अहिलेको गठबन्धनको स्वरूप के हुन्छ, त्यो चुनावमा अहिलेको गठबन्धनले गर्ने योगदान के हुन्छ, उसले सरकारका नेतृत्व गर्ने हाम्रो पार्टीको सभापतिले समर्थन गर्ने सबै घटक दलका नेता साथीहरूले तत्काल यस विषयमा सोच्नु पर्यो। संवेदनशील र जटिल अवस्था भएकोले सरकारलाई पूर्णता दिनतर्फ नेपाली जनताले पनि सचेत गराउनु पर्ने अवस्था आएको उहाँले बताउनु भयो। अब आउने निर्वाचनमा रुख छापलाई जिताउन पार्टीको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो। अरू पार्टीलाई मत दिँदाको परिणाम कस्तो आयो भनेर जनतालाई भन्न सक्नुपर्छ। 14 महाधिवेशनलाई यसैसँग जोड्नुपर्ने निधिले जोड दिनुभयो। गान्धीले धेरै बाटाहरू देखाएको बताउँदै उहाँले अहिंसा र शान्तिको सन्देश नेपालको सन्दर्भमा सबैभन्दा सान्दर्भिक रहेको जिक्र गर्नुभयो। निधिले गान्धीले सुरु गरेको छुवाछुत विरुद्धको आन्दोलनबाट पनि आफूहरूले प्रेरणा लिनुपर्ने जिक्र गर्नुभयो। नेकपा एमालेको प्रथम विधान महाधिवेशनको समूहगत छलफल सम्पन्न भएको छ। शनिबार बिहानदेखि सुरु भएको राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथिको छलफल सकिएको हो। प्रतिवेदनमाथि 10 समूहमा छलफल भएको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। 7 प्रदेश, उपत्यका र विशेष कमिटी, सम्पर्क कमिटी, प्रवास जनसङ्गठन तथा केन्द्रीय निकाय र आयोगले आफ्नो समूहमा छलफल गरेको थियो। छलफलपछि टोली नेताले सुझाव प्रस्तुत गर्नुभएको छ।
प्रदेश एकबाट देवराज घिमिरे, प्रदेश नम्बर दुईबाट ज्वाला कुमारी शाह, बागमती प्रदेशबाट आनन्द पोखरेल, गण्डकीबाट जगत विश्वकर्मा, लुम्बिनीबाट लीला गिरी, कर्णालीबाट गोरख बोगटी, सुदूरपश्चिमबाट कर्ण थापाले आफ्नो समूहबाट छलफलबाट आएको सुझावलाई प्रस्तुत गर्नुभयो। विशेष कमिटी, सम्पर्क कमिटी, प्रवासबाट सुजिता साक्य, जनसङ्गठनबाट सुनिता बराल, केन्द्रीय निकाय र आयोगबाट भानुभक्त ढाकालले समूह नेताका रूपमा तीनवटै प्रतिवेदनमाथि सुझाव प्रस्तुत गर्नुभयो। टोलीले सुझाव गरेपछि आइतबार राजनीति प्रतिवेदनबारे पार्टी अध्यक्ष केपी शर्मा ओली, साङ्गठनिक प्रतिवेदनबारे महासचिव ईश्वर पोखरेल र विधान संशोधन प्रस्तावबारे उपमहासचिव विष्णु प्रसाद पौडेलले जवाब दिने बताइएको छ। विधान महाधिवेशनमा देशभरबाट 6,347 प्रतिनिधि सहभागी छन्। विधान महाधिवेशन आइतबारसम्म चल्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 44 जिल्लामा अधिवेशन सम्पन्न गरेको छ। पार्टीले आगामी कार्तिक 27 देखि 30 गतेसम्म आयोजना गर्न लागेको महाधिवेशनका लागि प्रतिनिधि छनौट गर्ने क्रममा उक्त अधिवेशन सम्पन्न गरेको हो। पार्टीका नेता राजाराम श्रेष्ठका अनुसार यही असोज 20 गतेसम्म सबै जिल्ला अधिवेशन सम्पन्न गर्न समय तोकिएको छ। प्रसाद स्याङ्जा महोत्तरी गोर्खामा सम्पन्न अधिवेशनबाट विवाद उत्पन्न भएपछि केन्द्रीय निर्वाचन समितिले अर्को निर्वाचन गर्ने निर्णय गरेको छ। पार्टीले पहिलो पटक सक्रिय सदस्यताबाट प्रतिनिधि छनौट गर्ने व्यवस्था गरेको छ। यसअघि क्षेत्रीय र स्थानीय समितिबाट प्रतिनिधि छनौट गर्ने व्यवस्था थियो। प्रदेश र क्षेत्रीय समितिका अध्यक्ष, महानगर, उपमहानगर, नगर र गाउँपालिकाका अध्यक्ष पदेन सदस्यको रूपमा महाधिवेशन प्रतिनिधि हुन पाउने व्यवस्था गरिएको पार्टीका केन्द्रीय सदस्य सुन्दर पाण्डेले बताउनु भयो। उहाँका अनुसार ती सदस्यले मतदान गर्न पाउने तर उम्मेदवार बन्न पाउने छैनन्। त्यसैबीच पार्टीको निकट ट्रेड युनियन महासंघले विभिन्न पर्वका अवसरमा शनिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा पार्टीका पदाधिकारी तथा नेतागणको सहभागिता थियो। सरकारले आफूहरूका माग पूरा नगरेको भन्दै यातायात व्यवसायीले स्वघोषित रूपमा भाडा बढाएका छन्। नेपाल सरकारले सार्वजनिक यातायातमा 28% भाडा वृद्धिको निर्णय गरे पनि प्रदेश सरकारले उक्त दरलाई मान्यता नदिएको भन्दै आफूहरूले भाडा बढाएको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका महासचिव भरत नेपालले जानकारी दिनुभयो। व्यवसायीले सवारी साधनको नयाँ भाडा दर तोकिएपछि ट्राफिक प्रहरीले केही सार्वजनिक सवारी साधनलाई नियन्त्रणमा लिएको छ। व्यवसायीहरूले नयाँ भाडा दर लागू हुन नदिए थप आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। महासचिव नेपालले सबै कुराको भाव बढ्दा पनि यातायात भाडा नबढाएकोले लागतका आधारमा भाडा बढाएको भन्दै भाडा बढाएकै आधारमा कारवाही भए कडा आन्दोलन गर्ने बताउनु भयो। महासंघका पदाधिकारीहरूले स्वघोषित रूपमा बढाइएको भाडा कार्यान्वयन गराउन चोक चोकमा समेत परिचालित भएका थिए। यो दसैँको अवस्थामा फेरि चाहिँ तपाईँको के अरे यात्रुहरू चाहिँ वान वे एक साइड मात्रै बोक्नु पर्ने कारणले पनि ठुलो मर्कामा पर्ने अवस्था देखिसकेपछि अब हामीले हाम्रो लागत मूल्यको आधारमा हामीले हाम्रो भाडा चाहिँ जसरी केन्द्र प्रदाशी सरकारले लामो दूरीमा भाडा निर्धारण गरेको छ त्यो भाडाको आधारमा हामीले चाहिँ त्यसैले आधार बनाएर हामीले भाडा तोक्नुपर्छ भनेर चाहिँ अस्ति हामीले 14-13 गते हामीले यो महासङ्घको सचिवालयले निर्णय गर्यो। 14 गते हामीले चाहिँ काठमाडौँ उपत्यकाको सबै व्यवसायहरूको चाहिँ भेला बोलाएर अब हामी भाडा बढाउने भनेर हामीले निर्णय गऱ्यौँ र सुघोषित भाडा बढाउने गरी हामीले चाहिँ सबै यातायातका सवारी साधनहरू हामीसँग रहेका सबै कम्पनीहरू नरहेका चाहिँ यातायातसँग सरकार भएका कम्पनीहरूलाई हामीले पत्रचार गरेर हिजोबाट भाडा बढाएर लिने काम भयो। त्यसमा चाहिँ ट्राफिक प्रहरीहरूले चाहिँ भाडा बढिदिएस भनेर चाहिँ अहिले गाडीहरू चाहिँ ठाउँ ठाउँमा समाउने थुनचेक गर्ने कामहरू भएको छ। यसले गर्दा अहिले हाम्रा केही साथीहरू चाहिँ विभिन्न ठाउँमा थुनिनु पनि भएको अवस्था छ। गाडीहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ रोकिएको अवस्था छ। अहिलेसम्मको यो अवस्था गर्दा अब हामी छलफल गरेर यसलाई चाहिँ यो भाडा कार्यान्वयनको निम्ति अझ कठोर कार्यक्रम लिएर चाहिँ अगाडि बढ्ने तर्खरमा हामी तयारीमा छौँ। अहिले छलफल ट्राफिक महाशाखाले भने स्वघोषित रूपमा भाडा बढाउँदा यात्रुहरू मार्कामा परेको भन्दै केही सवारीलाई नियन्त्रणमा लिएको जनाएको छ। अब आर्थिक समाचार।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले सरकारले तथ्याङ्क संकलनको कामलाई गम्भीरतापूर्वक अगाडि बढाइरहेको बताउनु भएको छ। उपाध्यक्ष पौडेलले देशलाई सुशासनको बाटोबाट अगाडि बढाउन पनि सरकारले तथ्याङ्क संकलनको कामलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। नेपाल उद्योग परिसंघले शुक्रबार काठमाडौँमा सार्वजनिक गरेको इन्डस्ट्री स्टेट रिपोर्टले सार्वजनिक गर्दै उहाँले केन्द्रीय तथ्याङ्क विभागलाई पनि यथार्थमा आधारित तथ्याङ्क संकलनको काम जोड दिन समेत सचेत गराउनु भयो। उपाध्यक्ष पौडेलले तथ्याङ्कमा आधारित भएर शासन गर्नु नै सुशासन भएको स्मरण गराउँदै त्यस काममा उद्योगी व्यवसायीहरूको पनि ध्यान जानुपर्नेमा जोड दिनुभयो। उहाँले तथ्याङ्कमा आधारित भएर शासन गर्नु नै सुशासन हो, हुकुमी शासनमा मात्र तथ्याङ्कहरूको जरुरी पर्दैन, तथ्याङ्कमा आधारित भएर काम गर्नु भनेको राम्रो हो। म तथ्याङ्क विभागलाई पनि तथ्याङ्कको काम गर्न आग्रह गर्दछु। सरकार कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष सतीश मोरले उद्योग व्यवसाय सञ्चालनका लागि विद्युतमा लगाइएको महसुल दर घटाउन सरकारसँग माग गर्नुभयो। उहाँले विद्युत महसुल घटाउन काम सरकारले गरे नेपालले निर्यात व्यापार समेत बढेर जाने बताउनुभयो। पूर्वाध्यक्ष मोरले विद्युत महसुल सहुलियत दरमा सरकारले व्यवस्था गर्न नसक्दा नेपालले आयातित वस्तुमा निर्भर हुनुपर्ने अवस्था आएको तर्फ पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। नेपाल उद्योग परिसंघले औद्योगिक क्षेत्रको विकासका लागि सरकारले उद्योगहरू सञ्चालनका लागि उपयुक्त वातावरण निर्माण गर्नुपर्ने आवश्यकता औलाउँदै आएको छ। देशको व्यापार घाटा कम गर्न र बेरोजगारी समस्या समाधान गर्न पनि सरकारले उद्योग व्यवसाय मैत्री वातावरण निर्माणमा ढिलाइ गर्न नहुने पूर्व अध्यक्ष मोरको भनाइ थियो। यातायातको पहुँचलाई सरलीकृत गर्न नेपाली व्यापारी तथा व्यवसायीले उत्तरी नाका रसुवागढीबाट चिनिया विद्युतीय कार आयात गर्न थालेका छन्। आवाज एवं धुवा रहित चिनिया विद्युतीय सेतो रङ्गका कार 3 दिनको अन्तरालमा 100 थान नेपाल भित्रिएको रसुवा भन्सार कार्यालय टिमोरले बताएको छ। रसुवागढी नाकाबाट आयात भएको 30 सवारी साधन नियमानुसार भन्सार प्रक्रिया पूरा गरी क्रमिक रूपले काठमाडौँ लैजान अगाडि बढिरहेको प्रमुख भन्सार अधिकृत राम प्रसाद रेग्मीले बताउनुभयो। आयात भएका कारमा 5 जनासम्म यात्रा गर्न सहज हुने बताइएको छ। कारबाट भन्सार शुल्क बापत 10,98,00,000 रुपियाँ भन्दा बढी रकम राजस्व असुल भएको छ। धुवाँ तथा आवाज रहित भएका कारण नयाँ आयात भएका चिनिया कारले सवारी प्रदूषणमा न्यूनीकरण गर्न र यात्रामा समेत सहज पर्ने बताइएको छ। रसुवागढी नाकाबाट हालसम्म आयात भएका अन्य सवारी साधन मध्ये पछिल्लो समय नेपाल भित्रिएका ती कार नयाँ मोडेलका देखिएको प्रमुख भन्सार अधिकृत रेग्मीले जानकारी दिनुभयो। डिजेल पेट्रोल जस्तो इन्धनबाट चल्ने अन्य सवारी साधन भन्दा चिनिया विद्युतीय कार गुडाउन अत्यन्त सहज हुने बताइएको छ। गत आर्थिक वर्षदेखि हालसम्म करिब 800 साना ठूला सवारी साधन रसुवागढी नाकाबाट नेपाल भित्रिएको भन्सार अधिकारीले बताएको छ। ठूलो संख्यामा लामबद्ध रूपले सेतो रङको चिनिया कार गुड्दा शुक्रबार राजमार्गमा निकै आकर्षण बढेको थियो। परीक्षणकै क्रममा रहेको कोरोना भाइरस विरुद्धको खाने औषधिले प्रभावकारी काम गरेको देखिएको छ। अमेरिकामा अन्तिम परीक्षणमा रहेको मोलना पिराबी औषधिले गम्भीर बिरामी र ज्यान जान सक्ने अवस्थालाई रोक्न सक्ने देखिएको बीबीसीले जनाएको छ। यो ट्याब्लेट दिनको 2 पटक कोरोना संक्रमित बिरामीलाई दिएकोमा नतिजा सकारात्मक आएको अमेरिकी औषधि उत्पादक कम्पनीले जनाएको छ। अब 2 हप्ताभित्र अमेरिकामा यो औषधिको आकस्मिक प्रयोगका लागि स्वीकृति माग्दै निवेदन दिने कम्पनीले जनाएको छ। फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA परीक्षा नतिजा पुनः मूल्याङ्कन नगर्दासम्म औषधिको प्रयोगमा सावधानी आवश्यक रहेको जनाएको छ। यो औषधि सुरुमा इन्फ्लुएन्जाको उपचारका लागि विकास गरिएको हो, तर अहिले COVID-19 भाइरस शरीरमा फैल्न नदिन जेनेटिक कोड राखेर परीक्षण गरिएको हो। 775 जनामा गरिएको परीक्षणमा औषधि खाएका मध्ये 7.3% मात्र अस्पताल भर्ना हुनुपर्ने गरी बिरामी भएको पाइएको छ। केन्यामा अब 1-2 महिनामा कम्तीमा 24 लाख मानिसलाई जटिल खाद्यान्न अभाव हुने खतरा रहेको विश्व खाद्य कार्यक्रम WFPले चेतावनी दिएको छ। उत्तरी तथा पूर्वी केन्यामा खडेरीले तहस नहस पारेको कारण
कार्तिक मसनेतसम्म 24 लाख मानिसलाई जटिल खाद्यान्नले अभाव हुने भन्दै चेतावनी दिएको पूर्वी अफ्रिकी देशहरूमा हालैका वर्षहरूमा एकपछि अर्का विपत्तले अर्थव्यवस्थालाई धराशायी बनाएको छ। डिसेम्बर 2019 मा सलाको आक्रमण तथा सन् 2020 र 2021 मा परेको खडेरीका कारण खाद्यान्नको आपतकालीन अवस्थाको सामना गर्नु परेको व्यवस्था आएको हो। राष्ट्रिय खडेरी व्यवस्थापन प्राधिकरण एनडीएमए का अनुसार राष्ट्रपति उहुरु केन्यापट्टाले गएको महिना खडेरीको प्राकृतिक विपदको रूपमा घोषणा गर्नुभएको थियो। त्यहाँ 2,10,000 मानिसले भोकमरीको सामना गरिसकेको बताइन्छ। संयुक्त राष्ट्रसङ्घका निकाय डब्ल्युएफएको प्रक्षेपण अनुसार गएको वर्षभन्दा यो वर्ष 3 गुणा बढी मानिस भोकमरीको चपेटामा पर्ने सम्भावना छ। गएको वर्षको कार्तिक र मनसिर महिनामा 8.5 लाख भन्दा बढी मानिसहरूले गम्भीर खाद्य असुरक्षाको सामना गरिरहेका थिए। अब खेलकुद समाचार। एनबीए भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि न्यू डायमन्ड स्पोर्ट्स क्लबले जितेको छ। राखेपाको कवर हल त्रिपुरेश्वरमा भएको फाइनलमा सर्विक विजेता एपीएफ क्लबलाई 3-1 को सेटमा पराजित गरेर न्यू डायमन्ड क्लबले उपाधि जितेको हो। पहिलो सेट 26-24 गुमाएको न्यू डायमन्डले त्यसपछि लगातार 3 सेट जित्दै च्याम्पियन बनेको हो। विजेता बनेको न्यू डायमन्डले 4 लाख, उपविजेता बनेको एपीएफले 2 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै नेपाल पुलुस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै त्रिभुवन आर्मी क्लब तेस्रो भएको छ। पुरुषतर्फको फाइनलमा त्रिभुवन कार्मी क्लब र हेल्प नेपाल बीच खेल भएको छ। पुरुषतर्फ एपीएफलाई हराए नेपाल पुलिस क्लब तेस्रो भएको छ। प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 14 टोलीको सहभागिता थियो। एभरेस्ट प्रिमियर लिग ईपीएल क्रिकेटमा पोखरा राइजनोजले विराटनगर वारियर्सलाई 7 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदानमा विराटनगरले दिएको 173 रनको रन लक्ष्य पोखराले 14 बल अघि मात्र 3 विकेट गुमाएको भेट्टायो। पोखराको जितमा विदेशी खेलाडी असेला गुणारत्नेले नट आउट 50 रन बनाए। विराटनगरका प्रतीश जीसी, सिकन्दर राजा र हरि चौहानले विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको विराटनगरले आरिफ शेखले 44 रनको मदतमा 5 विकेट गुमाएर 172 रन बनाएको थियो। आजको जितसँगै पोखरा 5 अङ्कसहित दोस्रो स्थानमा उक्लिएको छ। विराटनगर भने 4 खेलमा कुनै पनि अङ्क बटुल्न नसकी पुछारमा रहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।